सबैलाई म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु यो फाउन्डेसनलाई पनि र सम्पूर्ण खेलाडीलाई प्रतिनिधित्व गर्दै हाम्रो खेलको युग सुरु भएको जस्तो लागेको छ र नवयुगले नयाँ युग ल्याएको छ विकेशले विवेकशील खेल खेलेको छ र त्यो दुईजनालाई साथ दिने सम्पूर्ण खेलाडी अनि हाम्रो राजुदाय होल टिमलाई अगेन कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै खेलहरू यस्तै देशलाई प्रतिनिधि गर्दै विश्व सामु अझै पनि धेरै अगाडि बढेर विश्व सामु रेकर्ड राख्नु आफ्नो देशलाई हमेसा साथीमा राखेर राखेर अगाडि बढ्नु विश यु अल द बेस्ट थ्याङ्क यू सो मच है भाइ प्रोग्राम पाउनु न धन्यवाद कुन्दनाजीका लागि आज राजनीतिले विघटन गरेको टुक्रा टुक्रा बनाएको हाम्रो समाज हामी नेपालीलाई खेलाडीले जोड्ने काम गर्नुभएको छ नेपाललाई जोड्ने काम गर्नुभएको छ र सम्पूर्ण नेपालीहरूप्रति हाम्रो सम्मान सधैँभरि उच्च छ आज विभिन्न चिजहरू भइरहेका बेलामा खेलले यस्तो जोड्छ जुनसुकै रङ्गशालामा आज इन्टरनेसनल गेम हुँदा पनि एउटै मात्र शब्द उच्चारण हुन्छ नेपाल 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 र जुन फाउन्डेसन राइजिङ फाउन्डेसनले सम्मान गर्नुभयो सम्पूर्ण होइन अङ्ग्रेजी नदेऊ कि भनेर गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ सकारात्मक सोचको अभियान हो यो दिमागी सफाइको अभियान हो र हामीले जहिले पनि दिमागी सफाइको अभियान सञ्चालन गर्नुपर्छ जसको दिमाग सफा छ त्यसले मात्रै समाज राम्रो बनाउन सक्छ राष्ट्र राम्रो बनाउन सक्छ र तपाईँ हामी सबै एउटा सचेत देशभक्त नागरिक भएको हिसाबले हामी पनि अहिले यही अभियानमा जुटिरहेका छौँ राष्ट्रका लागि केही न केही गरौँ भन्ने अभियानका साथ अगाडि बढेका छौँ र सबैलाई म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु यो फाउन्डेसनलाई पनि पत्रिकाले पनि हान्छ त्यो गोल भन्दो रहेछ